सबैजनालाई नमस्ते, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी विशेष गरेर कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको चाहिँ एकाइ एक अन्तर्गत पर्ने पाठ 2 को सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्धको बारेमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। र विशेष गरेर तपाईँहरूलाई यो भिडियोमा म यो पाठको सार अर्थात् सारांश, यो पाठले के भन्न खोजेको हो, यो पाठमा हामीले के कुराहरू सिक्नुपर्छ, के कुराहरू जान्नुपर्छ, त्यसको विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु है त। र यो भिडियोको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई यो पाठमा भएको जुन सार छ, सारांश छ, त्यसलाई चाहिँ बुझाउने मेरो प्रयास हो है। अब सारांशमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि, यो पाठमा हामीले सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध कस्तो छ भनेर बुझ्नुपर्छ। र यिनीहरू यो तिनवटा विषय, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान चाहिँ एक आपसमा सम्बन्धित विषयहरू हुन्। तपाईँहरूलाई थाहा नै छ सामाजिक अध्ययन भन्ने बित्तिकै समाजको अध्ययन हो, त्यस्तै सामाजिक शिक्षा भनेको त्यस्तो खालको शिक्षा जसले चाहिँ समाजको अध्ययन गर्छ र समाजमा के कस्ता कुराहरू कमी कमजोरी छन् र त्यसलाई कसरी सुधार गर्न सकिन्छ, समाजलाई कसरी चाहिँ विकासतिर लग्न सकिन्छ, समाजको कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ। र सामाजिक विज्ञान भनेको जुन चाहिँ मानविकीसँग सम्बन्धित छ अर्थात् मानवसँग सम्बन्धित छ र यसले चाहिँ समाजको कस्तो बनावट छ, समाजको उत्पत्तिदेखि अहिलेसम्मको विकासक्रम, समाजलाई कसरी चाहिँ द्रुत गतिमा अगाडि विकास गर्न सकिन्छ, कसरी चाहिँ समाजलाई प्रगतिशील बनाउन सकिन्छ, हो यावत कुराहरू चाहिँ यसले समेट्छ है त। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यसकै बारेमा हामी विस्तृत रूपमा चर्चा गर्दै जानेछौँ। र विशेष गरेर अब सामाजिक अध्ययनमै हामीले बुझ्नुपर्ने कुरा भनेको सामाजिक अध्ययनले चाहिँ भूगोल, इतिहास, दर्शनशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, राजनीति शास्त्र, जनसङ्ख्या शास्त्र, नीतिशास्त्र, मनोविज्ञान हो यी यावत कुराहरूलाई समेट्छ। यस्ता खालका जुन क्षेत्रहरू छ, मनोविज्ञानको, भूगोलको, इतिहासको, दर्शनको, राजनीतिको, त्यसै गरी नीतिको, जनसङ्ख्या शास्त्रको, नागरिक शास्त्रको, हो यो सबै कुराहरूलाई चाहिँ समेट्छ सामाजिक अध्ययनले। यो कुरा हामीले भुल्नु हुन्न है, यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। र यसरी सामाजिक अध्ययन चाहिँ यो सामाजिक अध्ययनभित्र हामीले के विषय अध्ययन गर्छौँ भन्दाखेरि, यसले चाहिँ के विषयमा फोकस गर्छ भन्दाखेरि, सामाजिक विज्ञानको व्यवहारिक र जीवनमुखी विषयवस्तु समेटेर चाहिँ यो तयार पारिएको हुनाले यसले यस यही कुरामा चाहिँ बढी जोड दिन्छ। समाजको कस्तो खालको पक्ष छ, व्यवहारिक र जीवनमुखी पक्ष कस्तो खालको छ, कसरी चाहिँ समाज अगाडि बढिरहेछ अथवा त्यसलाई चाहिँ कसरी, समाजलाई अगाडि हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ यो विषयहरू समेटेर चाहिँ यो सामाजिक अध्ययन तयार पारिएको हो। र विशेष गरेर तपाईँहरूले भुल्नै नहुने कुरा भनेको, अब सामाजिक अध्ययनमा विशेष गरेर हामीले के हेर्छौँ भन्दाखेरि सामाजिक विज्ञानका व्यवहारिक पक्षहरूको चर्चा गर्छौँ। र यो सामाजिक विज्ञानले चाहिँ कुनै पनि चिजको विषयवस्तुको गहिराईसम्म पुग्छ, त्यो कुरा हामीले भुल्नु भएन है। कुनै पनि चिजको, समाजमा भएको हरेक चिज हुनसक्छ, हो त्यसको चाहिँ विषयवस्तुको गहिराई खोतल्ने प्रयास गर्छ। र अर्को कुरा हामीले भुल्नै नहुने कुरा भनेको, हामी सुरुमा त व्यक्ति हुन्छौँ अर्थात् हामी स्वयं हुन्छौँ, त्यो व्यक्ति व्यक्ति मिलेर एउटा परिवार बन्छ, परिवार परिवार मिलेर एउटा समुदाय बन्छ, हो त्यो समुदाय समुदाय मिलेर एउटा क्षेत्र बन्छ, तपाईँलाई थाहा नै छ, र त्यो क्षेत्र क्षेत्र मिलेर एउटा राष्ट्र बन्छ र राष्ट्र राष्ट्र मिलेर एउटा विश्व बन्छ। समग्रमा भन्दाखेरि अब सामाजिक अध्ययनभित्र चाहिँ हामीले यो व्यक्तिदेखि राष्ट्रसम्म र विश्वसम्म हामीले चाहिँ चर्चा गर्नुपर्ने हुन्छ र यी सबै व्यक्तिदेखि चाहिँ विश्वसम्मको सबै कुराहरूको अध्ययन गर्ने, भूगोलको, इतिहासको, दर्शनशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र, राजनीतिशास्त्र, जनसङ्ख्या शास्त्र, नीतिशास्त्र, मनोविज्ञान, यी सबै कुराहरूको अध्ययन चाहिँ अध्ययनलाई चाहिँ सामाजिक अध्ययनले समेटेको हुन्छ है त। यो कुरा हामीले छुटाउनै हुँदैन र भुल्नै हुँदैन है त। अब यो सामाजिक अध्ययनमा चाहिँ के कुरा हामीले बुझ्नुपर्छ, अर्को एउटा मुख्य कुरा भनेको, यसले चाहिँ विभिन्न ज्ञान सिप आदिको विकास गर्नको लागि हामीलाई सहयोग गर्छ, त्यो कुरा हामीले छुटाउनु हुन्न है, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यति चाहिँ यो मूल जुन जिस्ट कुराहरू छ तपाईँहरूले बुझ्नै पर्ने कुरा हो। र अब अर्को यो तपाईँहरूको पाठमा भएको अर्कै अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, सबैभन्दा चाहिँ जान्नै पर्ने कुरा भनेको, फरक छ सामाजिक अध्ययन र सामाजिक विज्ञानको फरक, र अर्को भनेको सामाजिक
अध्ययन र सामाजिक शिक्षाको फरक यो भिन्नता के छ भनेर तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ। अब तपाईँहरूलाई परीक्षामा के कुराहरू आउन सक्छ म एकछिनपछि तपाईँहरूलाई विस्तृत रूपमा अझै व्याख्या गर्छु। सुरुमा म यो सामाजिक अध्ययन र सामाजिक विज्ञानको फरक के छ र सामाजिक अध्ययन र सामाजिक शिक्षाको फरक चाहिँ के छ त भन्ने कुरामा चर्चा गर्छु है। त सामाजिक अध्ययन भनेको त्यस्तो खालको विषय हो जसले चाहिँ सामाजिक विज्ञानका विभिन्न वस्तु समेटेर चाहिँ यो तयार भएको हुन्छ। त्यसैले यसको यसलाई चाहिँ सामाजिक विज्ञानका विभिन्न वस्तुहरू समेटेको एकीकृत रूप भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब सामाजिक अध्ययन हामीले चर्चा गरौँ। सामाजिक विज्ञान भनेको चाहिँ कस्तो हो भन्दाखेरि स्वतन्त्र अस्तित्व भएको एउटा विकसित विधा हो, स्वतन्त्र अस्तित्व भएको एउटा विकसित विधा हो भनेर हामीले भन्न सक्छौँ। अब अर्को भनेको सामाजिक अध्ययनमा हामीले के कुरा राख्न सक्छौँ, के कुरा लेख्न सक्छौँ भने यसको सामाजिक अध्ययनमा चाहिँ विशेष गरेर ज्ञानको उपयोगसँग यो सम्बन्धित रहेको हुन्छ। सामाजिक अध्ययन चाहिँ ज्ञानको उपयोगसँग सम्बन्धित हुन्छ भने सामाजिक विज्ञान चाहिँ ज्ञानको उत्पादनसँग सम्बन्धित हुन्छ। एउटा उपयोग गर्छ सामाजिक अध्ययनले चाहिँ ज्ञानको उपयोग गर्छ भने अर्कोले ज्ञानको उत्पादन गर्छ भनेर हामीले बुझ्नुपर्छ है। त्यस्तै अर्को भनेको सामाजिक अध्ययन चाहिँ बढी व्यावहारिक हुन्छ र सामाजिक विज्ञान चाहिँ बढी सैद्धान्तिक हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ है। त यो यसको फरक हो। अब अर्को फरक भनेको जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ, अर्थात् मानव जीवनको विभिन्न पक्षसँग चाहिँ यो सामाजिक अध्ययन चाहिँ सम्बन्धित हुन्छ भने सामाजिक विज्ञान चाहिँ मानव जीवनको कुनै एउटा पक्षसँग सम्बन्धित रहेको हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको अब विषयवस्तुको सामान्य अध्ययन गरिन्छ सामाजिक अध्ययनमा भने अब सामाजिक विज्ञानमा चाहिँ विषयवस्तुको एकदमै गहिराईमा अध्ययन गरिन्छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ है त यसको फरकमा। र अर्को भनेको यो जुन सामाजिक अध्ययन छ यो चाहिँ विद्यालय तहसम्म मात्र सीमित छ, अर्थात् विद्यालयमा मात्र केन्द्रित छ। तपाईँहरूको जुन अहिलेको प्लस टू छ त्यहाँसम्म मात्रै अहिले भर्खरै केन्द्रित भएको छ। योभन्दा अगाडि तपाईँको एसईसम्म चाहिँ अथवा एसएलसीसम्म केन्द्रित थियो भने अहिले 11-12 पनि यो राखिएको छ, अर्थात् विद्यालय तह जसलाई चाहिँ हामी विद्यालय तह भन्छौँ योसम्म मात्र केन्द्रित छ भने अब सामाजिक विज्ञान चाहिँ उच्च शिक्षासम्म अध्ययन गरिन्छ, सामाजिक विज्ञानकै उच्च शिक्षा पनि हासिल गर्न सकिन्छ है। र त्यो कुरा तपाईँहरूले बुझ्नु होला। अब सामाजिक अध्ययनको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि एउटा असल सक्षम सभ्य र सृजनशील नागरिक तयार गर्ने, अर्थात् एकदमै असल सक्षम सभ्य सृजनशील मान्छे तयार गर्ने, समाजमा चाहिने मान्छे त्यस्तो खालको मान्छे तयार गर्ने। अब सामाजिक विज्ञानको मुख्य उद्देश्य भनेको विषय विज्ञ तयार गर्ने, कुनै पनि विषयको चाहिँ विज्ञ जसलाई हामी एक्सपर्ट भनेर भन्छौँ, कुनै पनि फिल्डको एक्सपर्ट हो त्यस्तो खालको चाहिँ एक्सपर्टहरूलाई तयार गर्ने काम चाहिँ सामाजिक विज्ञानमा हुन्छ है। त ल यति फरक चाहिँ तपाईँहरूले बुझ्नुपर्छ यसमा। अब अर्को फरकमा जाउँ। अर्को फरक के छ भन्दाखेरि सामाजिक अध्ययन र सामाजिक शिक्षाको के फरक छ त, यो बिचमा के भिन्नता छ भन्ने कुरा अब हामी हेर्दैछौँ है। त ल सामाजिक अध्ययनमा चाहिँ विशेष गरेर क्षेत्र निश्चित र यसको क्षेत्र र एउटा निश्चित क्षेत्र मात्रै हुन्छ र सीमित हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। सामाजिक अध्ययन भनेको त्यस्तो खालको विषय हो जहाँ चाहिँ एउटा निश्चित क्षेत्र मात्रै हुन्छ भने सामाजिक शिक्षा चाहिँ क्षेत्र असीमित भएको चाहिँ विषय हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त ल यति कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अब अर्को भनेको सिकाइ निश्चित पाठ्यक्रममा आधारित हुन्छ सामाजिक अध्ययनमा, त्यस्तै सामाजिक शिक्षामा चाहिँ सिकाइ खुल्ला सिकाइमा आधारित हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त त्यस्तै अब सामाजिक अध्ययनमा सिद्धान्तमा आधारित कुराहरू हुन्छ, बढी सिद्धान्तमा आधारित कुराहरू हामीले फोकस गर्छौँ भने सामाजिक शिक्षामा चाहिँ दर्शनमा आधारित कुराहरूलाई हामी बढी फोकस गर्छौँ है। त त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको अब सामाजिक अध्ययनमा के कुरा बुझ्नुपर्छ भने यो एक स्थापित विषय हो, एउटा स्थापित भइसकेको विषय हो भने अर्को सामाजिक शिक्षा भनेको चाहिँ सामाजिकीकरणको प्रक्रिया हो, अर्थात् समाज चाहिँ उन्नतितिर जाँदै गर्दाखेरि समाज चाहिँ विकसित हुँदै गर्दाखेरिको एउटा प्रक्रिया हो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को भनेको अब सामाजिक अध्ययन चाहिँ विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि मात्र सञ्चालित हुन्छ, त्यस्तै सामाजिक शिक्षा चाहिँ जुनसुकै व्यक्तिले पनि त्यसको ज्ञान लिन सक्छन् अथवा जुनसुकैले पनि आर्जन गर्न सक्छन्, त्यसमा भएको विषयवस्तुलाई जुनसुकै व्यक्तिले पनि त्यही सिक्न सक्छन् भनेर हामीले भन्न सक्छौँ है। त अब अर्को सामाजिक अध्ययनको अर्को फरक भनेको सिकाउ र शिक्षक बिचको अन्तर्क्रिया र सहकार्यबाट सिकाइ सहजीकरण हुन्छ सामाजिक अध्ययनमा है। र के गर्नु पऱ्यो, पहिला त जिज्ञासु हुन्छ, एउटा जिज्ञासु हुन्छ, अर्को शिक्षक हुन्छ, उनीहरू बिचको पहिला अन्तर्क्रिया हुन्छ, एउटाले प्रश्न सोध्छ अर्कोले उत्तर दिन्छ र यसै गरी चाहिँ सहकार्य
बाट चाहिँ सिकाइ सहजीकरण हुन जान्छ है त त्यो कुरा हामीले बुझ्नु पर्यो अब अर्को भनेको सामाजिक शिक्षामा चाहिँ व्यक्ति स्थान परिवेश र समयका आधारमा सिकाइ हुन जान्छ है त व्यक्ति स्थान परिवेश र समयका आधारमा सिकाइहरू हुन जान्छ त्यो कुरा हामीले बुझ्नु पर्यो ल यति कुराहरू तपाईहरुले जान्नु पर्छ है त यो पाठमा यो पाठको सारको रूपमा यति कुराहरू जुन मैले अहिले देखे गरे यो सबै कुराहरू तपाईहरुले जान्नु पर्छ र अब परीक्षामा कस्ता खालका क्वेशन आउन सक्छन् है त त्यो भन्दाखेरि तपाईहरुलाई परीक्षाको जुन मोडल छ त्यो मोडलमा 1 मार्क्स वाला 5 मार्क्स वाला र 8 मार्क्स वाला क्वेशनहरू सोध्ने गर्छ 1 मार्क्समा के सोध्न सक्छ भन्दाखेरि सामाजिक अध्ययनको कुनै दुई चाहिँ क्षेत्रहरू लेख्नुहोस् भनेर सोध्यो भने कुनै दुई एउटा प्वाइन्टहरू तपाईले 1 मार्क्समा लेख्न सक्नुहुन्छ अब 5 मार्क्समा पनि सोध्न सक्छ 5 मार्क्समा सामाजिक अध्ययन र सामाजिक विज्ञानको के फरक छ के भिन्नता छ र सामाजिक अध्ययन र सामाजिक शिक्षा बीच के भिन्नता रहेको छ भनेर यसरी प्रश्न आउन सक्छ त्यही भएर यो पढेको कन्टेन्टहरूलाई एकदम राम्रोसँग ध्यानपूर्वक तपाईहरुले बुझ्नु होला र यही अनुसार तपाईहरुले परीक्षामा लेख्न सक्नुहुन्छ यहाँ सिके अनुसार यहाँ बुझे अनुसार तपाईहरुले परीक्षामा लेख्न सक्नुहुन्छ है त र यति कुराहरुलाई तपाईहरुले यो पाठमा याद गर्नु होला समझिनु होला एकदम सहज तरिकाले मैले यसलाई सिकाउने कोसिस गरेको छु है त्यो भएको हुनाले यसलाई एकदम ध्यानपूर्वक बुझ्नु होला र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई केही कन्फ्युजन भयो केही कुराहरु बुझ्नु भएन केही कुराहरु जान्नु भएन भने तपाईहरुले हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ अथवा यही नम्बरमा हामीलाई भाइबर व्हाट्सएप र टेलिग्राम यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ है यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हामी तपाईहरुलाई लागेको जिज्ञासा कन्फ्युजनहरु चाहिँ मेटाउने छौ है त ल यति कुरा मैले यसमा गरे अब यो भिडियो हेरिसकेपछि तपाईहरुले के गर्नु होला भने सबै साथीहरुलाई शेयर गर्नु होला र यो भिडियोमा हेर्दा खेरि कुनै कन्फ्युजन भयो भने तपाईहरुले तल कमेन्टमा हामीलाई चाहिँ लेख्न सक्नुहुन्छ के कुराहरु बुझिएन भनेर लेख्न सक्नुहुन्छ अब अर्को कुरा भनेको यो भिडियो चाहिँ सक्दो शेयर गर्दिनु होला साथीहरुमा पुर्याउनु होला र हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नु होला तपाईहरुले त्यो काम गर्नु भयो भने तपाईहरुलाई चाहिने जुन लेटेस्ट भिडियोहरु तपाईहरुले सजिलै हेर्न सक्नुहुन्छ है त तपाईहरुले थाहा नै छ सब्स्क्रिप्सन गरिसकेपछि नोटिफिकेसनको बेल आइकन अन गरिसकेपछि सबैभन्दा पहिला चाहिँ अपलोड हुने भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुन्छ र त्यसैगरी अब 11 को मात्र हैन 12 को पनि हामी यसैगरी तपाईहरुलाई क्लासहरु लिएर आउँदै छौ त्यो हेर्नको लागि पनि तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला ल यति भन्दै म यो सेसनबाट बिदा हुन्छु र हामी अर्को पाठ पढ्ने छौ यो भन्दा पछाडीको भिडियोमा है त त्यो भिडियोलाई पनि नछुटाई तपाईहरुले हेर्नु होला र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईको समय शुभ रहोस् धन्यवाद